नमस्कार समादरणीय दर्शक महानुभावहरू, यति बेला देश तथा विदेशमा हेरेर बसिराख्नु भएको छ नमस्ते नेपाल इन्टरटेन्मेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोटमा। र आज सदा जस्तै गरी म सानु बलाल मगर एकजना अतिथिको साथमा कार्यक्रममा आउने गर्थे र आज पनि मसँग एकजना अतिथि जम्का भेट हुनुभएको छ र उहाँसँगको यो भलाकुसारी यो कुराकानीलाई म अलिकति रोचक बनाउनेछु। आज आशा छ सबैले रुचाइदिनुहुनेछ। आजका अतिथि हुनुहुन्छ गायन नृत्य र अभिनयको क्षेत्रमा आफ्नो एकदमै अब्बल प्रस्तुति देखाइरहनुभएका र विगत एक दशकभन्दा अघिदेखि यो क्षेत्रमा निरन्तर रूपमा लागिराख्नुभएका एकदमै दक्ष व्यक्ति, राम्रा व्यक्ति र प्रबल सम्भावना बोक्नुभएका व्यक्ति आज हाम्रो माझमा मैले उपस्थित गराएको छु यो कार्यक्रममा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अमर सर कार्यक्रममा। सन्चै हुनुहुन्छ? अहिले सङ्गीतको कुराकानीलाई अलिकति जोडौँ। जोड्दाखेरि के छ अहिले गीत सङ्गीत लगायत गायन नृत्य? हजुर त एकदमै मल्टी ट्यालेन्ट, बहुमुखी प्रतिभा मान्नुपर्छ। सबै कुराको मेल छ हजुरमा, चाहिने एउटा संयोग भनौँ। सबै कुरा गायनमा पनि त्यत्तिकै राम्रो प्रस्तुति दिन सक्ने, नृत्यमा पनि त्यत्तिकै राम्रो प्रस्तुति दिन सक्ने र त्यसै गरी अभिनय पनि गर्ने, सबै कुराहरू गर्ने एकदमै ट्यालेन्ट व्यक्ति, मल्टी ट्यालेन्ट नै भन्नुपर्छ हजुरलाई, बहुमुखी प्रतिभा नै भन्नुपर्छ। के गरिराख्नु भएको छ यो समयमा अहिले? अहिले चाहिँ यो डान्सहरू एउटा सिएनाको लागि भन्ने छ, डान्स पनि सिकाइरहेको छु सिएनाको लागि केन्द्रमा। त्यसै लिएर गीत सङ्गीतमा अलिकति जिकुस व्यस्त छु, अलिकति थोरै पढाइ पनि पुरा गर्दैछु मैले। अहिले कतिमा पढिराख्नु? अहिले मैले ब्याचलर बिए मेरो चाहिँ पोलिटिकल साइन्स सोसियोलोजीतिर, म चाहिँ बिए थर्ड इयर, लास्ट इयर हो। त्यसपछि चाहिँ अरू केही अझै केही गरौँला भन्ने सोच छ। अहिले जे जति भए पनि गीतहरू सङ्गीतहरूमै जिन्दगी दिन बितिरहेको छ। पक्कै पनि समादरणीय दर्शक महानुभावहरू, एकदमै दक्ष व्यक्ति, शिक्षणमा पनि त्यत्तिकै राम्रो, गायकीमा पनि त्यत्तिकै राम्रो, अभिनयमा पनि त्यत्तिकै राम्रो र साह्रै प्रतिभाका धनी व्यक्ति आज हाम्रो माझमा हुनुहुन्छ, नियाली राख्नु भएको छ। कस्तो लाग्छ उहाँको प्रतिभा हामी एकैछिनमा सुन्नेछौँ। यति बेला उहाँकै यो भलाकुसारीमा म लाग्न चाहन्छु। पक्कै पनि सबै कुराहरूमा ट्यालेन्ट हुनुहुन्छ र सङ्घर्ष गरिराख्नु भएको छ। यो गर्ने क्रममा विगतका वर्षहरूमा हजुरले गरेको पहिलो प्रस्तुति यति बेला दर्शकहरूले हेरिराख्नु भएको छ। आज चाहिँ अमर विक यति बेला उपस्थित हुनुहुन्छ, उहाँको केही हामीले सुन्न पाए हुन्थ्यो प्रतिभा भनेर पनि कार्यक्रममा हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई त्यस्तो लागेको हुनसक्छ। प्लिज एउटा फर्स्ट प्रस्तुति, तपाईँको जीवनको सबैभन्दा फर्स्ट रेकर्डिङ भएको जुन गीत चाहिँ आज छ। नमस्ते, म चाहिँ अमर विके। यति बेला मैले चाहिँ पहिले फर्स्ट रेकर्ड गरेको थिएँ ड्रिम्स स्टुडियोमा, हिँड्दा हिँड्दै कान्छीको हातको रुमाल खसियो भने फर्स्ट गीत फर्स्ट रेकर्ड गरेको थिएँ मैले। त्यति बेला यसमा सङ्गीत गर्नुभएको छ अग्रज दाजु, हाम्रो अहिले एकदम चलेको व्यक्ति अर्जुन पोखरेल, र त्यसै गरी मेरो एकदम आफ्नै दाजु भन्दा पनि हुन्छ सरोज केसी, उहाँले पनि एकदम धेरै गीतहरू धेरै लेखिसक्नु भएको छ। अनि म गाउने चाहिँ आफै गाएको थिएँ। उक्त गीत म चाहिँ हजुरहरूलाई सुनाउँछु एकदम। हिँड्दा हिँड्दै कान्छीको हातको रुमाल खासिगो, हिँड्दा हिँड्दै कान्छीको हातको रुमाल खासिगो, टिपेर रुमाल दिनलाई गएको, टिपेर रुमाल दिनलाई गएको, के भो लौ के भो माया पसिगो, हिँड्दा हिँड्दै कान्छीको हातको रुमाल खासिगो, हिँड्दा हिँड्दै कान्छीको हातको रुमाल खासिगो। साह्रै राम्रो, बहुप्रतिभाका धनी हुनुहुन्छ। पक्कै पनि समादरणीय दर्शक महानुभावहरू, देश तथा विदेशमा रहेर तपाईँहरू यति बेला यो हाम्रो युट्युब च्यानललाई हेरिराख्नु भएको छ भने पक्कै पनि नमस्ते नेपाल इन्टरटेन्मेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोटमा हुनुहुन्छ र आज यो अन द स्पोट कार्यक्रममा जम्का भेट भएको छ निकै नै बहुप्रतिभा भएका धनी गायक अमर विकसँग को यो कुराकानी अहिले तपाईँहरूको माझमा राखिराखेको छु। म यही प्रसङ्गलाई जोड्न चाहन्छु, सुगम सङ्गीतमा रहेर अलिकति भलाकुसारी गर्छौँ हामीहरू, ट्याक्क यति मिठो आवाज अनि त्यसपछि नृत्यतिर पनि त्यत्तिकै राम्रो प्रस्तुति
र त्यसपछि अभिनयतिर पनि त्यतिकै राम्रो यो सबै कसरी सिक्नुभयो र के छ योमा राज अमर विकसँग यति धेरै ट्यालेन्ट हुनुमा के छ कहाँदेखि सिक्नुभयो यस्तो अब खासमा वास्तवमा भन्दाखेरि म चाहिँ पहिला आधुनिक गीतहरू मात्रै गाउँथेँ अनि पछिको पछि केही क्रममा अब सबै सङ्गीहरू सबै साथीभाइहरू नाच्न थाले डान्स गर्न थाले एक्टिङ गर्न थाले अनि त्यसपछि मलाई पनि यो चाहिँ हामी पनि गर्न सक्छौँ कि नै त म पनि गर्न सक्छु कि नै त भन्ने चाहिँ त्यो चाहिँ मेरो कन्सेप्ट गयो त्यसपछि मैले चाहिँ त्यही समय ल अब गाउन चाहिँ गाइयो गाउनु पनि गर्नु पऱ्यो गाउनु पनि गर्नु पऱ्यो र यो नृत्य पनि गर्नुपर्छ कस्तो रहेछ त यो चिज भन्ने किसिमले गर्दाखेरि त्यही क्रममा रमाइलो रमाइलोमै डान्स पनि सिक्यो सर हेर्नु रमाइलो रमाइलोमा डान्स पनि सिकियो अब एक दुईवटा अब भिडियोहरू कभर भिडियोहरू अब आफ्नै भिडियोहरू पनि एक दुईवटा गरियो तर पनि सबैले रुचाइदिनु भएको छ सबैले रुचाइदिनु भएको छ त्यो हामी बाहिरदेखि निहाल्ने आम दर्शकहरूलाई पनि थाहा हुने कुराहरू पक्कै पनि गर्दै जानुभयो र त्यो सँगसँगै सफलता पनि हात परिराखेको छ यो हिँड्दा हिँड्दै कान्छीको निकै नै राम्रो गीत छ कुन कम्पनीले बजार व्यवस्थापन गरेको छ यसलाई यो कम्पनी भन्दा पनि यो कम्पनी डाइरेक्ट यो कम्पनीसँग यो सम्झौता ऊ चाहिँ छैन यो डाइरेक्टली यो रेकर्डिङ चाहिँ यो ड्रिम्स स्टुडियोमा भयो अनि त्यसपछि यो हाइलाइट्स नेपाल भन्ने उहाँ हाइलाइट्स नेपालको दाजुहरूसँग उहाँको त्यो कम्पनीको मान्छेहरूसँग चाहिँ मैले चाहिँ सम्झौता गरेर त्यो यो चाहिँ हाइलाइट्सबाट फालेको छु कुनै कम्पनी मार्फत चाहिँ फालेको छैन मैले पक्कै पनि समादरणीय दर्शक महानुभावहरू अमर विक एकदमै बहुप्रतिभाका धनी मल्टिट्यालेन्ट प्रतिभा एकदमै सम्भावना बोक्नु भएको छ उहाँसँग यो भलाकुसारी गरिराखेका छौँ हामीहरूले पक्कै पनि सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ पढाइमा पनि त्यत्तिकै राम्रो गायनमा पनि त्यत्तिकै राम्रो नृत्यमा पनि त्यत्तिकै राम्रो र अभिनय पनि त्यत्तिकै राम्रो साह्रै राम्रो प्रतिभा अब्बल सम्भावना देख्छु म यति बेला यो सबै कुराहरू गरिराख्दाखेरि के छ कसरी प्रेरणाको स्रोत मैले यसरी चाहिने सिकेँ भन्ने त्यस्तो कुनै व्यक्तिलाई व्यक्ति विशेषलाई भन्दाखेरि केही छ त्यस्तो त्यस्तो मैले चाहिँ यस्तो मान्छेको प्रेरणा पाएर चाहिँ यसरी सिकेँ भन्ने कुनै व्यक्तिहरू केही छ त्यस्तो सङ्घ संस्था संस्थाहरू भन्दा नि मेरो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सुरुमा त अब मलाई सपोर्टिङ गर्ने भनेको चाहिँ मेरो घरतिरबाट ल गर त भन्ने कुरा गर्नुहुन्थ्यो घरबाट अझै पनि भन्नुहुन्छ तर पछिल्लो अवस्थामा आएर मलाई चाहिँ घर बाहेक अरू चाहिँ सपोर्टिङ गर्ने मान्छेहरू नभए पनि तर पछिल्लो अवस्थामा आएर मलाई चाहिँ एकदम सपोर्टिङ गर्ने भनेको मेरो दाजु शब्द रचनाकार एकदम अहिलेका चर्चित होइन पहिलेदेखि अहिलेसम्म पनि एकदम राम्रो राम्रो गीतहरू लेख्नु भएको छ उहाँले अहिले नरेन्द्र प्यासीदेखि दाईहरूदेखि लिएर हरेक व्यक्तिहरूले गाउनु भएको छ दीपक लिम्बू दाईहरूदेखि लिएर हरेक व्यक्तिले गाउनु भएको छ उहाँको गीत म उहाँलाई सम्झिन चाहन्छु मेरो सरोज केसी दाई उहाँले चाहिँ यो फिल्डमा मलाई एकदम धेरै सपोर्ट र सहयोग गर्नुहुन्छ उहाँ रचनाकार भए पनि उहाँले मलाई चाहिँ मेरो प्रतिभाप्रति ल है अमर अब चाहिँ हामीहरूले यस्तो गर्नुपर्छ पक्कै पनि सबैको साथ पाइराख्नु भएको छ प्रेरणाको स्रोत आम दर्शक महानुभावहरूलाई नै दिन चाहनुहुन्छ सुरुमा अब यो चाहिँ मेरो पर्सनली रूपमा मलाई सहयोग र सपोर्ट गर्ने दाजु तर मलाई बाहिरी रूपमा भयो भने मैले जुन गीतहरू क्लिक गरेँ जुन भिडियोहरू बाहिर लिएँ सबै दर्शकहरू सबै आमा बुवा दाजुभाइहरूले सुनिदिनुहुन्छ त्यो भिडियो हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ उहाँहरूको मायाले नै आज मलाई अलिकति केही पाइला टेक्ने बाटो चाहिँ भएको छ मलाई भन्ने जस्तो भएको छ पक्कै पनि यो गीतहरू गरिराख्दाखेरि के छ साथीभाइ इष्टमित्रहरूले के कस्तो त्यस्तो प्रतिक्रियाहरू सल्लाह सुझावहरू कस्तो त्यो के दिइराख्नु भएको छ कस्तो खालको माहौल छ अहिले दिनुहुन्छ सल्लाह ल है अब कुनै गीतहरू उहाँहरूले नै हामीलाई चाहिँ ल है तेरो चाहिँ यहाँनिर बिग्रियो त चाहिँ अझ यस्तै सुधारेर जानुपर्छ उहाँहरूकै प्रतिक्रियाको पर्खाइमा हुन्छौँ हामीहरू कुनै पनि कलाकारहरू अथवा हामीहरू ल तेरो यहाँ बिग्रियो त यसरी गर्नु पऱ्यो भन्ने कुराले सबै दाजु सबै साथीभाइहरू दाजुभाइहरू ल साथी है तेरो एकदम राम्रो छ बेस्ट छ राम्रो तरिकाले गर अझै मेहनत गर्दै जा त एक दिन अवश्य राम्रो हुन्छ तँलाई भन्नुहुन्छ साथीभाइहरूले सबैजनाको साथ सहयोग पाइरहेको छु अब आगामी प्रस्तुति के छ अहिले तत्कालै निकाल्ने तर्खरमा हुनुहुन्छ कि अब तत्कालै निकाल्ने कोसिसमा हो अब मेरो फेरि अलिकति अहिले पढाइले गर्दाखेरि पनि अलिकति यतातिर ह्यामर भइरहेछ त्यही पनि मैले चाहिँ मेरो अर्को दाजु अग्रज दाजु हुनुहुन्छ एकदम मलाई सपोर्ट र सहयोग गर्ने उहाँ दाईलाई पनि म नाम लिन चाहन्छु हाम्रो आशिष अविरल दाई
म्युजिक एरेन्जर टप नेपालको टप म्युजिक एरेन्जर आशिष सर पक्कै पनि टप म्युजिक एरेन्जर आशिष अफ्रल दाई म उहाँको स्टुडियोमा पनि गएर बसेँ दाई म चाहिँ तपाईँसँग सिक्छु केही मलाई चाहिँ सिकाउनुपर्छ भनेर म चाहिँ आशिष अफ्रल दाईको स्टुडियोमा गएर पनि बसेँ कारणवश त्यस्तै कारणले गर्दाखेरि म चाहिँ आफै उताबाट छोडेर यता आउनु पऱ्यो अनि उहाँले पनि उहाँसँग अस्ति भर्खरै कुरो भएको थियो मेरो हुन्छ ल भाइ गर्ने भए ठिक छ नि त गरौँ भन्ने कुरा गर्नुभएको छ तर प्लानिङमा छौँ तर यही नै गर्ने भने फिक्स छैनौँ अहिलेसम्म अहिले फिक्स पक्कै पनि समादरणीय दर्शक महानुभावहरू नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन दि स्पोर्टमा आज प्रतिभाका धनी मल्टिट्यालेन्ट प्रतिभा अमर विकास सर हाम्रो माझमा हुनुहुन्छ साह्रै नै प्रतिभाको खानी हुनुहुन्छ जति गाउनुहुन्छ उहाँले त्यति सुनु सुनु लागिरहेको यति बेला पक्कै पनि अमर सर हामी फेरि पनि एउटा प्रस्तुति राख्छौँ यति बेला हजुरले साह्रै नै मन पराउने गरेको कुनै त्यस्तो छ अहिले भइहाल्छ मलाई चाहिँ एकदम मनपर्ने एउटा गीत छ फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि माया पो हौ कि गजुर हे मेरो हजुर साह्रै राम्रो साह्रै राम्रो पक्कै पनि समादरणीय दर्शक महानुभावहरू अमर विक सरको यो प्रतिभा कस्तो लाग्छ एकपटक जस्तो लाग्छ यो कार्यक्रम हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिएर उहाँलाई चाहिँ एउटा यो कलाकारिताको क्षेत्रमा एउटा इट्टा मात्र भए पनि थप्ने एउटा सु अवसर प्रदान गर्नुहुन अनुरोध गर्न चाहन्छु र यति बेला तपाईँहरू हुनुहुन्छ कार्यक्रममा यो रङ्ग मञ्चमा यो अहिले यो ठाउँमा हामी चाहिँ यसरी भलाखुसारी गरिराखेका छौँ तुलसीपुर उपमहानगरपालिकाको यो ठुलो प्राङ्गण छ यति बेला यो हामी जस्तो हो त्यही तपाईँहरूलाई सार्वजनिक गर्ने गरेका छौँ र यो कार्यक्रम अन दि स्पोर्टमा आज यो गोर्खा बोर्डिङको ठुलो चौरभित्र हामी चाहिँ यसरी भलाखुसारी गरिराखेका छौँ पक्कै पनि तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ एकपटक हेरेर त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छु र यो अन्तरङ्ग कुराकानीमा अब फेरि पनि भलाखुसारीलाई जोड्न चाहन्छु सबैतिरबाट एकदमै ट्यालेन्ट हुनुहुन्छ र राम्रो पनि गरिराख्नु भएको छ सबै दर्शकहरूले पनि रुचाइदिनु भएको छ साथ सहयोग एकदम राम्रो पाइराख्नु भएको छ र बिचमा आएर गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा हिँड्दा हिँड्दै कान्छीकोदेखि पछाडि कुनै गीतहरू त्यस्तो गर्नुभयो मैले त्यसपछि गरेँ अर्को दोस्रो गीत पनि गरेँ दोस्रो गीतलाई सम्झिनु पर्दा कस्तो थियो त्यो गीत त्यो दोस्रो गीत चाहिँ अलिकति लोक टाइपको थियो लोक प्याटर्नको थियो उक्त गीतमा चाहिँ त्यो गीत कम्पोज गरेका थियौँ हामीले त्यो गीत गायौँ पनि रेकर्डिङ गऱ्यौँ पनि एउटा मेरो दिजु नै हुनुहुन्छ है मेरो गाउँको हुनुहुन्छ एउटा धना राणा भन्ने दिजु उहाँले र मैले डुएट गाएको थियौँ उक्त गीत पनि जे होस् राम्रै भयो कस्तो सल्लाह सुझाव कस्तो सल्लाह सुझाव जे होस् राम्रै आयो हाम्रो गुनगुनाउन मिल्छ भने दर्शकहरूले हेरिराख्नु भएको छ पक्कै पनि गुनगुनाएर यसो आज बहुप्रतिभाका धनी गायक अमर विकास सर हाम्रो माझमा हुनुहुन्छ उहाँको त धेरै प्रस्तुतिहरू सुन्न बाँकी नै छ पक्कै पनि गुनगुनाउन मिल्छ भने एकपटक सबले हेर्छन् उनलाई तर अन्त नजर लान्नन् रक्सी चुरोट खैनी बिरी केही पनि खान्नन् कहिले जान्छन् नारायण घाट कहिले बुटोल बर्दीबास कहिले जान्छु धनगढी घुमिसके देश काले पनि छैन गोरे पनि होइन तर मेरो मायाले कालो भन्यो बेस तर मेरो मायाले कान्छी भन्यो बेस तर मेरो मायाले कालो भन्यो बेस यस्तो टाइपको गीत चाहिँ हामीले पक्कै पनि सबै गीतहरू मौसमी गीतहरू पनि गाउन सक्ने र सदाबहार गीत पनि गाउन सक्ने त्यस्तो प्रतिभा ट्यालेन्ट प्रतिभा सबैजनाको साथ सपोर्ट र माया पाउनुभयो भने पक्कै पनि समादरणीय दर्शक महानुभावहरू अमर विकास सरलाई हामीले सबैले मिलेर एकपटक भाइरल बनाउनु पर्छ र नेपालकै एउटा टप सिङ्गरको रूपमा चाहिँ उहाँलाई देख्न पाइयोस् यो हाम्रो अमर सरलाई व्यक्तिगत यो हाम्रो च्यानलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबै कुरामा निपुण हुनुहुन्छ तकडा हुनुहुन्छ एकदमै राम्रो प्रतिभाको खानी हो हजुर र स्ट्रगल गर्ने क्रममा साह्रै सङ्घर्ष गरिराख्नु भएको छ मिहिनेत गरिराख्नु भएको छ र मिहिनेत गर्ने क्रममा कहीँ कतै ठेस लाग्यो होला तर पनि उठेर हिँड्ने प्रयास गरिराख्नु भएको छ अनि हजुरलाई अहिले एकदमै नजिकबाट निहाल्न चाहन्छौँ अमर विक भनिसकेपछि सबैले गीत गाउने मान्छे एकजना चाहिँ अभिनय गर्ने मान्छे र नृत्य गर्ने मान्छे राम्रो दक्ष मान्छे बहुप्रतिभाको खानी भनेर चिन्नुहुन्छ तर म नजिकबाट निहाल्दाखेरि हजुरलाई हजुर जन्मिएको ठाउँ कुन म जन्मिएको चाहिँ वास्तवमा मेरो बुवा आमाहरू चाहिँ रोल्पाबाट आउनुभएको
रोल्पा जुगाँरदेखि म जन्मेको चाहिँ दाङमै हो, दाङ तुलसीपुर वडा नम्बर छ बरुवा गाउँमा, बरुवा गाउँमा हजुर साबिक तुलसीपुर उपमहानगरपालिका बरुवा गाउँमा हजुर। पक्कै पनि यो रह्यो जन्मस्थानको कुरा र हजुरले त्यो हुर्किँदा एकदमै गुनगुनाउने गर्ने होइन, त्यो एकदमै सुन्ने गर्ने र तपाईँलाई साह्रै मनपर्ने कुनै त्यस्तो प्रतिभा छ, गीत छ? म त्यो सानो हुँदाखेरि मैले गाउँथेँ एउटा हाम्रो के अरे आनन्द अधिकारी दा आनन्द कार्की दाईले गाउने गीत लाग्छ मलाई, हेरिरहनु नाच तिमीलाई भन्ने। यति बेला दर्शकहरूले निहारिराख्नु भएको छ प्रतिभाका धनी गायक, सबै भन्न चाहन्छु म उहाँलाई, मल्टी ट्यालेन्ट बहुप्रतिभाका धनी हुनुहुन्छ, नृत्य पनि त्यत्तिकै राम्रो गर्न सक्ने, अभिनय पनि त्यत्तिकै राम्रो गर्न सक्ने र सुगम सङ्गीत पनि राम्रोसँग गाउने, मौसमी सदाबहार सबै गीतहरू जसको तस एकदमै राम्रो गाउन सक्ने र सङ्घर्ष गरिराख्नुभएका निकै नै मेहनती होनहार एकजना चाहिँ हस्ती कलाकार आज हाम्रो माझमा हुनुहुन्छ, उहाँको प्रस्तुति सुन्छौँ यति बेला। एक नास तिमीलाई लक्ष्मण हेरिरहू, एक नास तिमीलाई जीवनभर माया गरू यसरी नै तिमीलाई, जीवनभर माया गरू यसरी नै तिमीलाई लक्ष्मण हेरिरहू। जति सुन्यो त्यति सुनु सुनु लाग्ने, पक्कै पनि जादु छ कलामा। के छ यो सबै राज बुझ्दाखेरि कसरी भ्याइराख्नु भएको छ? नृत्य पनि प्रशिक्षण पनि गरिराख्नु भएको छ, क्याम्पस पनि पढिराख्नु भएको छ, गायन यात्रा पनि साह्रै हरेक कार्यक्रमहरूमा हजुरलाई पनि हामी देख्न पाउँछौँ, यो टाइम समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ अहिले? अब म्यानेज गरेको छ जसरी भए पनि, अब के गर्ने, पढाइलाई पनि अब एक दुई घन्टा टक्क छुट्टाएको हुन्छु, अनि त्यसको लिएर अब आफ्नो रियाज टाइम हुन्छ, आफ्नो रियाजको टाइम पनि टक्क छुट्टाएको छु, अनि अन्त प्रोग्रामहरू कतै जानु पऱ्यो भने पनि त्यही पनि टक्क जे होस् म्यानेज गरेर हिँडिरहेको छु म, त्यही आफूलाई खुसी लाग्छ सबभन्दा ठुलो कुरा। साह्रै प्रतिभाका धनी गायक अमर विक्क यति बेला हाम्रो यो अन दि स्पोर्ट कार्यक्रममा हुनुहुन्छ, समादरणीय दर्शक महानुभावहरू, र यो प्रतिभा उहाँको यो ट्यालेन्ट क्षमता तपाईँलाई कस्तो लाग्छ? यो कार्यक्रम हेरिसकेपछि पक्कै पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छु, र यो भलाखुसारीलाई अलिकति जोड दिन्छु म। साबिक तुलसीपुर उपमहानगरपालिकामा जन्मिएर निकै नै एकदम यो यात्रालाई अगाडि बढाइराख्नु भएको छ, र यति बेला अब तत्कालै केही त्यस्तो प्रस्तुति बजारमा निकाल्ने भन्ने कुराहरू पनि हजुरले अब आउने त्यो कुराहरू पनि जानकारी गराउनु भयो, र यति बेला यो सबै कुराहरू गरिराख्दाखेरि आम तमाम दर्शक महानुभावहरूले पनि हेरिराख्नु भएको छ र बहुमुखी प्रतिभाका धनी अमर विक्क सर यहाँनिर आउनु भएको छ यो कार्यक्रममा भनेर उहाँले चाहिँ नियालिराखेको अवस्थामा हजुरले आम नयाँ प्रतिभाहरू जो म्युजिक यो सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा र अभिनयको क्षेत्रमा आउने जो अहिले नवप्रतिभा हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई के छ त्यस्तो केही भन्न चाहनुहुन्छ, त्यस्तो सन्देश यस्तो गऱ्यो भने चाहिँ सफल हुन सकिन्छ है भनेर त्यस्तो केही सन्देशहरू छ अहिले हजुरसँग? केही त छ, म चाहिँ के भन्न चाहन्छु भने यो क्षेत्र चाहिँ एकदम भास छ, वास्तवमा हामी पनि सिक्दैछौँ अझै, कुनै पनि नयाँ नव प्रतिभा हुनुहुन्छ, कुनै पनि गाउन चाहनुहुन्छ, कोही राम्रो स्वर मिठो स्वर भएको हुनुहुन्छ भने होइन, अनि कोही चाहिँ राम्रो डान्स गर्नुहुन्छ भने अथवा कोही राम्रो एक्टिङ गर्नुहुन्छ भनेपछि सबभन्दा पहिला चाहिँ त्यसलाई चाहे डान्स होस्, चाहे सङ्गीत होस्, चाहे एक्टिङ होस्, त्यसको चाहिँ हामीहरूले एकदम मेन कुरा सुरुमा हामी चाहिँ साधना अनिवार्य गर्नुपर्छ। साधना गरेन भने केही पनि हुँदैन। जस्तै हामीहरू स्कुल जान्छौँ, सुरुमा नर्सरीबाट पढ्छौँ, क ख पढ्छौँ, क का के पढ्छौँ र मात्रै हामीहरू त्यो स्कुल लेभल चाहिँ बिस्तारै पार गर्दै जान्छौँ। त्यसै गरी हामीहरू नव आउने प्रतिभाहरूलाई के भन्न चाहन्छु भने म सम्पूर्ण नयाँ प्रतिभाहरू आउने व्यक्तिले सबभन्दा पहिला चाहिँ म चाहिँ कुनमा कुन क्षेत्रमा मैले चाहिँ के गर्न सक्छु त राम्रोसँग, कोही पढाइमा हुनसक्छ, कोही सङ्गीत क्षेत्रमा एकदम अब्बल हुनसक्छ, कोही डान्समा अब्बल हुनसक्छ, कोही चाहिँ एक्टिङमा अब्बल हुनसक्छ, पहिला आफ्नो फिल्ड रोज्ने,
म चाहिँ योमा गर्छु भने त्यसमा चाहिँ सङ्घर्ष एकदम गर्ने र साधना पनि गर्ने सँगसँगै त्यो गऱ्यो भने चाहिँ अलि हुन्छ केही भनेपछि चाहे त्यो सङ्गीतको फिल्ड होस् चाहे त्यो अभिनयको चाहे त्यो नृत्यको सबैमा एकदमै सिकेरै आउनुहोस् भन्न चाहनुहुन्छ सिकेर आउँदा झन् एकदम राम्रो अझ किनभने राम्रो एकदम राम्रो नेपालको टप सिङ्गर अथवा बाहिर अन्तर्राष्ट्रिय टप सिङ्गर चाहे जो हुन् तर उहाँहरूले पनि धेरै साधना र धेरै सङ्घर्ष गरेर आउनु भएको पक्कै पनि यति बेला नियाली राख्नु भएको छ समादरणीय दर्शक महानुभावहरू नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन दि स्पोर्ट र अन दि स्पोर्टमा प्रतिभाका खानी बहुप्रतिभाका धनी आज अमर विक सर उपस्थित हुनुभएको छ र अहिले म अलिकति पारिवारिक माहौलतर्फ पनि जान चाहन्छु अहिले हजुरको परिवारमा को को हुनुहुन्छ अहिले मेरो घरमा त वास्तवमा हामीहरू चाहिँ अहिले चारजना मात्रै छौँ बुवा आमा म भाइ सानो परिवार सुखी परिवार सानो परिवार सुखी परिवार अब अरू बुवा मम्मीहरूले के भन्नुहुन्छ अहिले घरबाट गर्न ठिकै छ राम्रो गरिरहेछस् नि भन्ने खालको त्यस्तो के छ के भन्नुहुन्छ भन्नुहुन्छ राम्रो घर राम्रो भइरहेछ हामी सुनिरहेछौँ हेरिरहेछौँ जे कस राम्रो गरिरहेछ घर राम्रोसँग तँलाई हाम्रो एकदम फुल्ली सपोर्ट छ भन्नुहुन्छ बुवा आमाहरूले त्यसपछि लिएर हाम्रो दाई दिदीहरू सबैले साह्रै राम्रो कतिपयको कलाकारहरूलाई इन्टरभ्यूमा सोद्धाखेरि के भन्नुहुन्छ भने घरबाट चाहिँ कति पनि साथ मिलिरहेको छैन के हो यस्तो बुझ्नै सकिँदैन भन्ने खालको कुराहरू निकाल्नुहुन्छ हजुरको त घरबाट पनि साथ राम्रो मिलिरहेको छ राम्रो मिलेको छ राम्रो मिलेको छ सपोर्ट पक्कै पनि सबै कुराहरूले साथ दिएको छ र त हजुर बहुमुखी प्रतिभा हुनुहुन्छ नि गायनमा पनि त्यत्तिकै नृत्यमा पनि त्यत्तिकै राम्रो अनि सिकाइ पनि राख्नु भएको छ फेरि प्रशिक्षणमा पनि आबद्ध हुनुहुन्छ प्रशिक्षण तुलसीपुर उपमहानगरपालिका स्थित एकदमै राम्रो एउटा शिक्षण संस्था एउटा चाहिँ सङ्गीत पाठशाला र नृत्य प्रशिक्षण गर्ने एउटा राम्रो ठाउँ सियोना कला केन्द्रमा पनि आबद्ध हुनुहुन्छ र त्यहाँ सिकाइराख्नु भएको छ अन्त विशेष गरेर मैले डान्स नै सिकाइरहेको छु अहिले सिकाइराख्नु सङ्गीतहरू भन्दा पनि अब डान्स नै मैले चाहिँ त्यो नै सिकाइरहेको छु अहिले घर परिवारबाट पनि त्यस्तो राम्रो अनि साथीभाइहरूले के छ स्कुलका गुरुहरू के भन्नुहुन्छ अहिले यो अन्तरालमा यो समयमा के भनिराख्नु भएको छ त्यस्तो स्कुल म थोरै मैले अब यो पढेको स्कुल पनि म चाहिँ खास महेन्द्र स्कुलमा पढेको महेन्द्र हायर सेकेन्डरी स्कुल यो चाहिँ दाङमै छ म चाहिँ त्यही स्कुलमा पढ्दाखेरि मैले लगभग 10 चाहिँ त्यहीबाट पास गरेको त्यही पढ्दाहरू पनि त्यहाँ पढ्दाखेरि पनि मलाई चाहिँ सरहरूले एउटा कम्पिटिसन हुन्थ्यो यताउता हुन्थ्यो ल है अमर त चाहिँ गाउनुपर्छ भनेर पहिलो सुरुमा नाम लेखाइदिइ हाल्नुहुन्थ्यो कि अगाडि अनि त्यसपछि गाइन्थ्यो त्यो स्कुलमा पनि अब राम्रै गरियो स्कुलतिर पनि अब अहिले कलेजतिर पनि राम्रै भएको छ समग्रमा अब राम्रै भन्नुपर्छ स्कुलको उहरूले पनि टिचरहरू सरहरू साथीभाइहरूले पनि ए ल राम्रो छ है त चाहिँ गर्नु छ तैँले चाहिँ यही फिल यो फिल्ड चाहिँ छोड्नु न तँलाई हाम्रो फुल सपोर्ट छ यति बेला अलिकति रमाइलोपन पनि जोड्न चाहन्छु म हजुरको जिन्दगीमा साह्रै नै अविस्मरणीय छैन एउटा बिर्सनै नसकिने कुनै त्यस्तो छ क्षणहरू त धेरै छ तर मलाई चाहिँ एकदम कहिले नबिर्सन सक्ने क्षण चाहिँ म चाहिँ यो प्रदेश स्तरीय कम्पिटिसन भएको थियो खुल्ला गायन आधुनिक प्रतियोगिता रेडियो नेपालले राखेको थियो त्यो उक्त म चाहिँ यो म क्षेत्र नम्बर 5 चाहिँ म चाहिँ थर्ड भएको थिएँ उक्त गीतमा खुल्ला गायन आधुनिकमा यो चाहिँ रेडियो नेपालले प्रत्येक वर्षमा राख्छ त्यहाँ गएको चाहिँ तपाईँलाई एकदमै अविस्मरणीय बिर्सनै सक्नु हुँदैन साह्रै राम्रो किनभने जब आफू चाहिँ त्यहाँ गइयो र थर्ड भइसकेपछि त एकदमै होइन रमाइलो एउटा चाहिँ बिर्सन नसकिने चाहिँ त्यो पनि हो अनि अब त्यहाँ ठुलो ठुलो मान्छेहरू नदेखेको मान्छेहरू हुनुहुन्थ्यो मेडलहरू पुरस्कारहरू दिनुभयो प्रमाणपत्र पैसाहरू दिनुभयो अनि त्यसपछि चाहिँ अलिकति आफूलाई एकदम गर्व लाग्यो मलाई चाहिँ एकदम नबिर्सनै सक्ने क्षण भनेको एउटा खुसीको रेडियो नेपालमा यहाँबाट गएर क्षेत्र नम्बर यो प्रदेशबाट कम्पिटिसन गर्दाखेरि चाहिँ थर्ड भएको थिएँ म चाहिँ थर्ड भएको प्रतिभा साह्रै राम्रो प्रतिभा नम्बर 5 र हाम्रो प्रतिभा आदरणीय दर्शक महानुभावहरू अन द स्पोर्टमा हुनुहुन्छ अन द स्पोर्टमा आज हामी यो गोर्खा बोर्डिङ तुलसीपुर उपमहानगरपालिकाको यो ठुलो एउटा फिल्डभित्र रहेर हामी यसरी कुराकानी गरिराखेका छौँ र यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहुन अनुरोध गर्न चाहन्छौँ र यति बेला यो भलाखुसारीलाई अलिकति जोड्न चाहन्छु हामी कार्यक्रमको अन्त अन्ततिर छौँ र कार्यक्रमको अन्तमा मैले चाहिँ सोध्न भुलेको र हजुरले चाहिँ सोधिएको भए राम्रो हुन्थ्यो एकपटक भनौँ भनौँ आम दर्शकहरूलाई चाहिँ भनौँ भनौँ लागेको त्यस्तो केही छ सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि मेरो नमस्ते म चाहिँ अमर विके सबैभन्दा ठुलो कुरा तपाईँसँग बसेर यसरी भलाखुसारी गर्न पायो इन्टरभ्यू दिन पाइयो त्यसको लागि चाहिँ म एकदम आभार
प्रकट गर्न चाहन्छु हजुरको च्यानलप्रति र सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ भने उहाँहरूले पनि मेरो गीतहरू मेरो भिडियोहरू हेरिदिनु होला सुनिदिनु होला भन्ने म पूर्ण आग्रह गर्न चाहन्छु। युट्युबमा गएर तपाईँले अमर बिके हान्नुभयो भने तपाईँले मेरो भिडियो मेरो गीत भेटाउनुहुन्छ म नाचेको सबै भेटाउनुहुन्छ तपाईँले पक्कै पनि। अमर बिको सर्च गरिसकेपछि उहाँका हरेक गतिविधिहरू क्रियाकलापहरू र उहाँले गायन मात्र नभएर नृत्यदेखि लिएर अभिनय मोडलिङको क्षेत्रमा गरेका सम्पूर्ण गतिविधिहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ। एकपटक उहाँलाई हेरेर साथ सपोर्ट र माया सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि हामीले एउटा लगानीकै भरमा कलाकारहरूलाई अगाडि बढेको देख्छौँ र एकपटक नजिकबाट निहालेर यस्तै अमर बिक सर जस्तै एकदमै राम्रो प्रतिभालाई माथि उठाउनुपर्छ भाइरल बनाउनुपर्छ त्यसका लागि सबैजनाको साथ सपोर्ट आवश्यक पर्छ दर्शक महानुभावहरू। त्यसैले यो इन्टरभ्यू हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ उहाँले गरेका हरेक गतिविधिहरू तपाईँहरू निहालिदिनु होला र उहाँलाई सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छौँ। अमर सरलाई यति बेला बिदाई गर्छौँ हामी हस्त। यो अमूल्य समय चाहिँ हामीलाई छुट्याइदिनु भयो त्यसका लागि चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यस्तताका बावजुद पनि कार्यक्रममा आएर यसरी भलाखुसारी गरिदिनु भयो त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला सम्पूर्ण दर्शक महानुभावहरू हेरिराख्नु भएको छ नमस्ते नेपाल इन्टरटेन्मेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोर्ट र अन द स्पोर्टमा सदा जस्तै गरी म उपस्थित भइसकेको छु सानु बलाल मगर र यो अन्तरङ्ग कुराकानी पनि गऱ्यौँ हामीले हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि अनुरोध गर्न चाहन्छौँ। र यति बेलासम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक सहृदय धन्यवाद व्यक्त गर्दै क्यामेरामा साथ दिनुहुने आशिष रेउलेका रेउलेलाई पनि धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक सानु बलाल मगर बिदा हुनु पूर्व हाम्रो यो नमस्ते नेपाल इन्टरटेन्मेन्ट च्यानल र यो अन द स्पोर्ट कार्यक्रमलाई लाइक कमेन्ट र सब्सक्राइब गरेर पनि साथ दिनुहुन अनुरोध गर्दै हवस् त म पनि बिदा हुन्छु नमस्कार।